ए मनको छलको गीतैमा मेटेरा खुसी लाग्यो हजुरलाई भेटेर गोर्खा मनका मना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना। अब यस्तै हो, पढाइमा व्यस्त थिएँ त्यही भएर पनि भन्नुपर्छ। शिरमा ढाका चोपी र कम्बरमा खुकुरी भिरेपछि वीर गोर्खालीको निशानी भेटिन्छ यो छाती चिरेपछि। अनि तपाईँले मैले एउटा कुरा सुनेको थिएँ, तपाईँ रेडियोबाट पनि प्रथम हुनुभएको थियो। त्यो चाहिँ कति सालमा हुनुभएको? कति माया पिरतीमा धोकासोका पाएर हो कि जस्तो लाग्छ कि? फर्की आउने भए मलाई वचन दिएर जाऊ है। एकदमै गीत सङ्गीतमा पछिल्लो पटक एकदमै चर्चा कमाउन सफल एकदमै गायक भन्नुपर्छ, एकदमै प्रिय दाइ है, मलाई चाहिँ एकदमै मनपर्ने गायक पुष्कल शर्मा, मोहन खड्का अनि रविन लामिछाने धेरै मनपर्छ होइन। उहाँहरूलाई भेट्न मन छ, उहाँहरूसँग भेटेर थोरै गाउन मन छ। मर्ने मिति हुँदैन पात्रोमा पहिलो माया खोजेर कात्रोमा बगेपछि फर्काने खोला हुँदैन। अब एकदमै गीत सङ्गीतमा मन लाग्छ कि एकदमै यो गीत सङ्गीत भनेको चाहिँ एक्लोपनको पनि साथी हुँदो रहेछ होइन, दुःखको पनि अब दुःख सुख पनि यसमै हुँदो रहेछ क्या सबै। अनि गीत गाए कि अब एक्लै हुँदा पनि साथी भएको जस्तो लाग्छ। खासै अब त्यो विजेता भएपछि त्यहाँ गएँ होइन, धेरै गीतहरू गाउन लाउनु भयो अनि त्यो एफएममा पनि धेरैचोटि बजाउनु भयो। अनि त्यो वार्षिक उत्सव हुँदा चाहिँ प्रमाणपत्र पाइन्थ्यो गायिकाको रूपमा लिएर होइन। आदरणीय दर्शकबिन, आज हामी निकै रमाइलो कुराकानीमा छौँ। हाम्रो माझमा एकजना प्रिय बहिनी हुनुहुन्छ, सुमधुर आवाजको धेरै धनी हुनुहुन्छ। उहाँसँगको भलाकुसारीमा छौँ र हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, जहाँदेखि हेर्दै हुनुहुन्छ हामीलाई अन्त्यसम्म हेर्नुहोला। लाइक सेयर सब्सक्राइब गर्नु भएको छैन भने पनि गरिदिनुहोला भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई। हजुर धन्यवाद। के छ, आरामै हुनुहुन्छ? अनि हजुरको शुभ नाम? हजुर आरामै छु। मेरो शुभ नाम भन्नुपर्दा चाहिँ प्रतीक्षा खड्का। प्रतीक्षा खड्का, निकै राम्रो नाम छ तपाईँको। के गर्नुहुन्छ आजभोलि तपाईँले? हजुर पक्कै पनि एसी दिएर बसिरहेको छु भन्नुपर्छ। एसी दिएर बस्नु भएको छ। पछिल्लो समय गीतहरू निकै गाउँदै हुनुहुन्छ क्यारे? हजुर अलिअलि होइन। अनि हाम्रो घर? मेरो चाहिँ घर दोलखाजिरी। तपाईँ दोलखाजिरीबाट काठमाडौँसम्म आउनु भएको छ। पढाइ यति गर्ने भनेर आउनुभयो कि गीत सङ्गीतलाई अगाडि बढाउँछु भनेर आउनुभयो? गीत सङ्गीतलाई पनि पढाइलाई पनि दुवैलाई भनौँ न। दुवैलाई बढाउने। फ्यामिली सपोर्ट कतिको छ तपाईँलाई? छ भनौँ न। छ, पाइरहनु भएको छ, माया गर्नु भएको छ फ्यामिलीहरूले। सधैँभरि यसै गरी सपोर्ट गर्नुहोला। र पछिल्लो समय तपाईँ के गर्दै हुनुहुन्छ अब? अहिले त खासै केही पनि गरेको छुइनँ होइन, गाउँतिरै थिएँ। अहिले यतै आएको, खासै केही गरेको छुइनँ भन्नु। केही गर्नु भएको छैन। यहाँ कोसँग बस्नुहुन्छ तपाईँ काठमाडौँमा? यहाँ दिदी भिनाजुसँग बस्छु भन्नुपर्छ। दिदी भिनाजुसँग। अब के छ प्लानिङ, के गर्नु भएको छ तपाईँ? दोलखाको जिरीबाट काठमाडौँसम्म आइसक्नुभयो। काठमाडौँसम्म आइसकेपछि तपाईँलाई गीत सङ्गीतमा गरिहालौँ कि अलिक टाइम पछि गरौँ भन्ने भइरहेछ? अब प्रयास गर्दै जाने हो, प्रयास गर्दा के हुन्छ त्यही। प्रयास गर्दै गएपछि थाहा हुन्छ होइन। अनि तपाईँले भनौँ न भोकलहरू सिक्नु भएको छ कि सङ्गीतहरू? नै छैन सिकेको, त्यस्तो सिक्नु भएको छैन। पहिला हामी तपाईँको त्यो मिठो आवाजलाई सुन्छौँ अनि तपाईँको मिठो आवाजबाट अनि हामी अगाडि बढ्छौँ, हुन्छ? कुन चाहिँ गीत गाउनुहुन्छ तपाईँलाई निकै मनपर्ने कुनै छ त्यस्तो गीत? पुष्कल शर्माको सती प्रथा भन्ने। हाम्रो प्रिय दाइ हुनुहुन्छ, लोकप्रिय गायक हुनुहुन्छ क्यारे। उहाँको आवाज, बहिनीको आवाजले दाइको गीत गाउने प्रयासमा हुनुहुन्छ। हुन्छ। फर्की आउने भए मलाई वचन दिएर जाऊ है। नआउने भए मलाई पनि सँगै लिएर जाऊ है। जान देऊ मलाई सती, जान देऊ मलाई नि सती, बाँचौँला अब एक्लैमा कति। फर्की आउने भए मलाई वचन दिएर जाऊ है। नआउने भए मलाई
मलाई पनि सँगै लिएर जाऊ है जान देऊ मलाई सती जान देऊ मलाई नि साथी बाँचौँला अब एक्लैमा कति बाँचौँला अब एक्लैमा कति। धन्यवाद। वाउ निकै मिठो सुमधुर आवाजमा यो गीत सुनाउनु भयो। पुष्कल शर्माको थियो, निकै नै चर्चा कमाएको, धेरै दर्शकबिनहरूले रुचाएको गीत थियो जान देऊ मलाई नि सती होइन। तपाईँले राम्रो सुमधुर आवाजले गाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि यति राम्रो स्वर छ तपाईँको, गीतहरू चाहिँ किन नगर्नु भएको? अब यस्तै हो, पढाइमा व्यस्त थिएँ, त्यही भएर पनि भन्नुपर्छ। अब पढाइलाई पनि अगाडि, गीत सङ्गीतलाई पनि अगाडि बढाउनेमा हुनुहुन्छ। घर फ्यामिलीबाट कतिको तपाईँलाई सपोर्टहरू आइरहेको छ? के कस्तो छ तपाईँको स्वरहरू सुन्दा? तपाईँको फ्यामिलीले तपाईँलाई कस्तो प्रतिक्रिया दिनुहुन्छ? एकदमै प्रयास गर्दै जाऊ सफल हुन्छ भन्नुहुन्छ। एकदमै प्रयास गर्दै गएपछि सफल भइहाल्छ नि भन्नुहुन्छ। एकदमै सपोर्ट छ भनौँ न। जस पक्कै पनि प्रयास गर्ने मान्छे पक्कै पनि एक दिन सफलताको त्यो घडीमा पुगिन्छ। धैर्यताको फल मिठो हुन्छ प्रतिमाजी होइन। अनि तपाईँ गीत बाहेक अरू के गर्ने गर्नुहुन्छ? गीत गाउने मात्रै हो कि अरू पनि कुनै कामहरू? नै गीत गाउने मात्रै भनौँ न। अब अरू त खासै त्यही पढाइ र गीत मात्रै हो भन्नुपर्छ। गीत बाहेक तपाईँ यस्तो शायरीहरू गजलहरू पनि भन्ने गर्नुहुन्छ? गजल त त्यस्तो छैन है, तर कविता चाहिँ अलिअलि कोर्ने गर्छु। तपाईँको कविताहरू सुनाउन त ल, एउटा दुईवटा हरफ। सुन्छ, म एउटा वीर गोर्खाली भन्ने बारेमा भन्छु है। शिरमा ढाका चोपी र कम्बरमा खुकुरी भिरेपछि शिरमा ढाका चोपी र कम्बरमा खुकुरी भिरेपछि वीर गोर्खालीको निशानी भेटिन्छ यो छाती चिरेपछि। यति नै तपाईँ किन हाँस्नु भयो, किन लजाउनु भयो? अब बिर्सिँदै गएँ कि होइन। भन्दै पनि जानुभयो, भुल्दै पनि जानुभयो। पक्कै पनि राम्रो थियो, बिर्सिनु भयो। फेरि पनि सुन्छौँ। अनि तपाईँले, मैले एउटा कुरा सुनेको थिएँ, तपाईँ रेडियोबाट पनि प्रथम हुनुभएको थियो। त्यो चाहिँ कति सालमा हुनुभएको थियो? यो त 77 भयो होइन, 76मा भएको थिएँ म। 76 सालमा कुन चाहिँ रेडियोबाट प्रथम हुनुभएको थियो? म उता जिरी दोलखाको जिरी 94 मेगाहर्ज जिरी एफएमबाटै भन्नुपर्छ। जिरी एफएमबाट के छ, तिमीमा फोन गरेर गीतहरू गाउने कामहरू गर्नुहुन्थ्यो? हजुर, पक्कै पनि एफएममा फोन गर्थेँ। अनि त्यो कार्यक्रम सुसेली थियो, अनि त्यहाँ चाहिँ अब आइतबार गीत गाउनु पर्थ्यो। अनि जो विजेता हुन्छ शुक्रबार चाहिँ अन्तर्वार्ता लिइन्थ्यो। अनि अब आइतबार फोन गरेर विजेता बनेको, अनि त्यसपछि शुक्रबार चाहिँ अन्तर्वार्तामा गएर विजेता भएको थिएँ। शुक्रबार गएर विजेता हुँदा के त्यहाँबाट के चाहिँ सम्मान पाउनुभयो? खासै अब त्यो विजेता भएपछि त्यहाँ गएँ होइन, धेरै गीतहरू गाउन लाउनु भयो। अनि त्यो एफएममा पनि धेरैचोटि बजाउनु भयो। अनि त्यो वार्षिक उत्सव हुँदा चाहिँ प्रमाणपत्र पाइन्थ्यो गायिकाको रूपमा लिएर होइन। अनि अब यसपालि चाहिँ अब त्यो कोरोना भाइरसले गर्दा चाहिँ भएन होइन, त्यो वार्षिक उत्सव भएन। अनि अब अर्को साल चाहिँ पाइन्छ भन्नुपर्छ है। यो कोभिड-19ले पनि तपाईँलाई अलिकति धक्का दियो होइन? त्यो हातमा आइरहेको एउटा त्यो भनौँ न दुःखको घडीलाई बिर्साउने होइन। यो गीत गाउने मान्छेहरू देख्दा मलाई अजिब लाग्छ क्या। किन भन्नुहुन्छ? किनकि मनमा धेरै दुःख, धेरै पीडा र धेरै चोटहरू हुन्छ, तर आफू रोएर, आफू भनौँ न हारेर पनि दर्शकहरूलाई हँसाइरहेका हुन्छन् क्या होइन। मलाई पक्कै पनि लाग्छ यो गीत गाउने भनेको कति माया पिरतीमा धोका-सोका पाएर हो कि जस्तो लाग्छ कि। त्यस्तो पनि हुनसक्छ। अनि तपाईँलाई चाहिँ के भएको थियो? अब म त अब बच्चैदेखि गीत सङ्गीतमा अब त्यो थियो कि होइन, इच्छा थियो। अब त्यस्तो धोका-सोका चाहिँ होइन। भनेपछि तपाईँले बच्चैदेखि धोका पाए जस्तो छ। त्यस्तो पनि होइन होइन। खासै अब एकदमै गीत सङ्गीतमा मन लाग्छ कि एकदमै। यो गीत सङ्गीत भनेको चाहिँ एक्लोपनको पनि साथी हुँदो रहेछ होइन, दुःखको पनि अब दुःख सुख पनि यसमै हुँदो रहेछ क्या सबै। अनि गीत गाए कि अब एक्लै हुँदा पनि साथी भएको जस्तो लाग्छ, त्यही भएर पनि। जस्तो तपाईँ गाउँमा दोलखाको जिरीमा बस्दा मेलापाततिर जानुहुन्थ्यो? हजुर, पक्कै पनि एकदमै। मेलापाततिर कतिको गुनगुनाउने गर्नुहुन्थ्यो? एकदमै दोहोरी चल्थ्यो है। मेलामा पनि अब अझ भनौँ असारको बेला कि त्यो कोदो रोप्दाखेरि एकदमै दोहोरी चल्थ्यो अनि गाउँथ्यो। कोदो रोप्दा लागेको पिरती छुटे तोरी। हजुर, पक्कै पनि। यो गीत तपाईँले कतिको गाउनुहुन्छ? यसमा दोहोरी हुन्थ्यो भन्नुभयो। यसमा त खासै दोहोरी हुँदैन थियो होइन। त्यो एउटा छ नि गोर्खा मन कामना भन्ने गीत कि, हजुर, झ्याप्पै मायालाई हालौ भने नि
ठिक छैन जमाना भन्ने यो गीतमा चाहिँ एकदमै यसपालिको असारमा त झन् एउटा टुक्का जाओस् न त हामीलाई हेरिरहनु भएको दर्शकहरूको लागि एकदमै दोहोरीबाटै उहाँले चाहिँ दोहोरी आफैले गाएर दिनुहुन्छ तपाईँले कमेन्टमा दिनु होला होइन म यसमा एउटा दोहोरी गाउँछु है त हे गीतको छलको हे मनको छलको गीतैमा मेटेरा गीतैमा मेटेरा खुसी लाग्यो हजुरलाई भेटेरा गोर्खा मनका मना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना गीतैमा मेटेरा गीतैमा मेटेरा खुसी लाग्यो हजुरलाई भेटेरा गोर्खा मनका मना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना ठिक नभएकै हो पक्कै पनि गोर्खा मनका मना झ्याप्पै मायालाई हालौ भने नि ठिक छैन जमाना निकै चलेको गीत थियो यो कुनै समय धेरै बजारमा बजिरहेको गीत थियो तपाईँले मिठो आवाजले गाइदिनु भयो होइन तपाईँलाई धेरै धेरै धन्यवाद छ अनि पछिल्लो समय तपाईँ अब एउटा गीत सङ्गीतमा सपना देखेर आउनु भएको छ होइन तपाईँलाई कस्तो लाग्छ म गीत सङ्गीतमा मलाई यस्तो एउटा कुनै मान्छे मनपर्ने गायकहरू हुन्छ नि त यो गायकसँग भेटेर गीत गर्न पाएको भए हुन्थ्यो भन्ने त्यस्तो कुनै मनमा छ पक्कै पनि मलाई चाहिँ एकदमै गीत सङ्गीतमा पछिल्लो पटक एकदमै चर्चा कमाउन सफल एकदमै गायक भन्नुपर्छ एकदमै प्रिय दाई है मलाई चाहिँ एकदमै मनपर्ने गायक पुष्कल शर्मा मोहन खड्का अनि रविन लामिछाने धेरै मनपर्छ होइन उहाँहरूलाई भेट्न मन छ उहाँहरूसँग भेटेर थोरै गाउन मन छ एकदमै इच्छुक छ भन्नुपर्छ मोहन दाईसँग पुष्कल दाईसँग भेट्ने मन छ गीतको सिलसिलामा अनि रवि दाईसँग चाहिँ के राष्ट्रियको राष्ट्रप्रेमी भएर रविन लामिछाने हजुर नाम उस्तै लाग्यो के एकदमै पत्रकार रवि लामिछाने भनिनँ मैले गायक रविन लामिछाने भने त्यही त अब गायक गीत गाउन आएको मान्छे पत्रकारलाई भेट्न जाँदा त होइन पक्कै पनि हजुर यो भेट्नु होला तपाईँको सपनाहरू पुरा हुन् पनि भन्न चाहन्छु अहिले तपाईँ कति वर्षको हुनुभयो म यसपालिबाट 16 पुगेर 17 लाग्छु भन्नुभयो बल्ल 16 पुगेर 17तिर लाग्नु हुँदैछ भनौँ न पढाइको सिलसिलामा हुनुहुन्छ राम्रोसँग पढ्नु होला अनि तपाईँलाई एउटा दुईवटा गीतहरू पनि म गुनगुनाउन पठाउँछु पुष्कल दाईको पनि हामीले सुनिसकेका छौँ यसपछि मोहन दाई पनि मनपर्छ भन्नु मोहन दाईको पनि सुन्छौँ हुन्छ म एकदमै मर्ने मिति भन्ने गाउँछु है त पक्कै पनि मर्ने मिति हुँदैन पात्रमा पहिलो माया खोजेर कात्रोमा बगेपछि फर्काने खोला हुँदैन हाँसी खुसी रमाऊ है बाँचुन्जेल आजम्बरी मान्छेको चोला हुँदैन पात्रमा पहिलो माया खोजेर कात्रोमा बगेपछि फर्काने खोला हुँदैन हाँसी खुसी रमाऊ है बाँचुन्जेल आजम्बरी मान्छेको चोला हुँदैन हाँसी खुसी रमाऊ है बाँचुन्जेल आजम्बरी मान्छेको चोला हुँदैन पक्कै पनि मोहन दाई र विष्णु माझी आदरणीय दिदीले गाउनु भएको छ मर्ने मिति यो मलाई लाग्छ जीवनमा जुन घटेको घटना हुन्छ यो यथार्थ समेटेर बनाइएको गीत हो बगेपछि फर्किने कुनै पनि खोला हुँदैन होइन मरेपछि फर्किने मान्छे पनि हुँदैन होइन राम्रो तरिकाले गाइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हामी अहिले अन्त्यमा पनि छौँ अन्त्यको पलमा के छ कुनै कविताहरू भन्नुहुन्छ कि
कविता त एकदमै अब यस्तो बनाएको कविता हेरेर भन्यो भने चाहिँ एकदम आउँछ होइन तर यस्तो अलि नहेरिकन भन्न चाहिँ अलि अप्ठ्यारो हुँदो रहेछ कि कविताहरू लेख्ने पनि एउटा रुल्सहरू हुन्छ नि त हजुर त्यो सूत्रहरू हुन्छ त्यसमा लागु हुने एकदमै सूत्र त हुन्छ अब होइन यसरी गाउँदै अब एउटा जस्तो एउटा शीर्षकमा लेखियो होइन अगाडिबाट लेख्दै जाँदा अब बिचमा जस्तो भए पनि लास्टमा मिलाउने क्रममा होइन त्यस्तै गर्दै जाँदाखेरि अलि मलाई कविताको त थाहा भएन गजलहरू चाहिँ लेख्दाखेरि त्यसमा यस्तो हुनुपर्छ स्वर हुनुपर्छ मक्ता हुनुपर्छ मल्ला हुनुपर्छ तखोलस हुनुपर्छ बारा हुनुपर्छ होइन एउला हुनुपर्छ एसानी हुनुपर्छ होइन यो त्यसमा लाग्ने हो होइन गजलहरूमा चाहिँ अब वास्तवमा यो मलाई कवितातिर चाहिँ त्यति धेरै थाहा भएन होइन तपाईँ पनि नयाँ हुनुहुँदो रहेछ पक्कै पनि लेख्दै र कोर्दै जानु होला तपाईँको आवाज पनि मिठो छ चाँडै अगाडि बढ्नु होला धेरै धेरै तपाईँलाई शुभकामना दिन्छु होइन म लगायत हाम्रो मिडिया सम्पूर्ण साथीहरूबाट तपाईँलाई लाखौँ लाख शुभकामना छ सुन्न पाइयो सबका केही दिनपछि युट्युबमा लहे प्रतिमाजीका गीतहरू आइरहेका छन् भनेर हामीले हेर्न पाऊँ होइन हामी छुट्टिने बेलामा तपाईँलाई के भन्न चाहनुहुन्छ हाम्रो दर्शकबिनहरूलाई पक्कै पनि एकदमै होइन अब नयाँ मिडियामा भर्खरै आउँदैछु एकदमै कस्तो लाग्छ हजुरहरूलाई मेरो स्वर अनि मैले गाएको गीत कमी कमजोरी भयो होला होइन कस्तो लाग्छ सल्लाह सुझाव दिनुहुन अनुरोध गर्दछु पक्कै पनि आजको बसाइबाट हामी छुट्टिन्छौँ हजुर धन्यवाद पक्कै पनि आदरणीय दर्शकबिन हाम्रो माझमा एकदमै राम्रो आवाज भएको एकजना प्रिय बहिनी हुनुहुन्थ्यो उहाँसँगको